ॐ सूर्याशौर्यमथेन्द्रोच्चपदवीं सदमङ्गलं मङ्गल सद्बुद्धिश्च गुरो गुरुश्च गुरुतां शुक्रं सुखं शं शनि राहुर्बाहुबलं करोति सततं केतुर्पुण्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम देवे सर्वे नुकुलाग्रह। नमस्कार, तपाईँलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवसन्त पौडेल। आज कुन विषय, करियर, जागिर, व्यवसाय गर्दा राम्रो हुन्छ त त्यस विषयमा जानकारी दिनको लागि उपस्थित भइसकेको छु। हामी सदा झैँ आज पनि तपाईँहरूलाई एउटा ज्योतिष वास्तु टिप्स दिने नै छौँ। तपाईँहरूले आफ्नो राशिअनुसार त्यही व्यवसाय फलो गर्नुभयो भने तपाईँको व्यवसाय एकदमै लाभदायक हुने हुन्छ। त्यही विषय लिएर पढ्नुहोस्, एकदमै लाभदायक हुन्छ। किनकि एउटा विषय लिएर पढ्ने र अर्को काम गर्दै गर्दा तपाईँको जिन्दगीमा सफलता प्राप्ति नहुन सक्छ। तपाईँ एउटा कुरो जान्नुभएको छ, अर्को काम गरिरहनु भएको छ भने पनि त्यसले तपाईँलाई एकदमै अप्ठ्यारो पार्न सक्छ। त्यस कारणले गर्दा आज हामी तपाईँहरूलाई जुन राशिअनुसार कुन विषय लिएर राम्रो हुन्छ त त्यस विषयमा जानकारी दिने नै छौँ। सबभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि गणित, फिजिक्स र एकाउन्ट विषयका अधिक सफलता मिल्ने हुन्छ। यी व्यक्तिहरूका लागि सेना, आर्किटेक्ट, अर्थशास्त्र, अस्त्रशस्त्र, वास्तुशास्त्र सम्बन्धी करियर वा यस्ता विषयसँग जोडिएका क्षेत्रमा व्यापार गर्दा उत्तम हुन्छ। यी क्षेत्रसँग जोडिएका व्यापार गर्दा सफलता पाइन्छ भने राशिमा मङ्गलको साथ सूर्यको समेत उपस्थिति हुन्छ भने सरकारी क्षेत्रमा सफलता प्राप्त हुन्छ। यी राशि भएका मानिसले अधिक सफलताका लागि रातो रङको कपडा लगाउन आवश्यक हुन्छ। मुसुरोको दाल दान गर्नाले पनि अधिक सफलता प्राप्ति हुन्छ। मेष राशि पछि सुरु गरौँ वृष राशितर्फ। वृष राशिका व्यक्तिहरूमा कला प्रेमी खालको स्वभाव हुन्छ। यस्ता व्यक्तिहरू अभिनय गायनमा रम्न सक्छन्। अटोको व्यापार, इलेक्ट्रिक सामान राम्रो हुन्छ। यस्तै गरी नाट्यकला, म्युजिक सम्बन्धी व्यवसाय, आर्ट पेन्टिङ र जियोलोजी सम्बन्धी व्यापार फाप्ने गर्छ। यस्तै क्षेत्रसँग जोडिएका व्यापार व्यवसायमा यो राशि भएका व्यक्तिले सफलता पाउने सम्भावना बढी हुन्छ। यो राशिको स्वामी शुक्र ग्रह हो। यसको अर्थ कपडा र किरानाको व्यवसाय फाप्ने गर्छ। अधिक सफलताका लागि यस राशिले सेतो रङको कपडा धेरै प्रयोग गर्नु राम्रो हुन्छ र सेतो रङको केही वस्तु दान गर्नाले पनि यस राशिका व्यक्तिहरूलाई अधिक सफलता प्राप्ति हुन्छ। वृष राशिपछि सुरु गरौँ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूका लागि भने बुध ग्रह स्वामी हुन्छ। प्राध्यापक, शिक्षक, कवि, गीतकार, सङ्गीतकार, प्रवचनकर्ता, ज्योतिषी, गणित, केमिस्ट्री, जियोलोजी, अकाउन्ट, होटेल म्यानेजमेन्ट, फाइनान्स, बैङ्क सम्बन्धी विषय छान्दा उत्तम हुन्छ। यिनै क्षेत्रसँग जोडिएका व्यापारमा मिथुन राशि भएकाले प्रवेश गर्दा अधिक सफलता मिल्ने गर्छ। अधिक सफलता प्राप्ति गर्न यो राशि भएका व्यक्तिले हरियो कपडा लगाउन आवश्यक हुन्छ। यो राशिका व्यक्तिलाई मुग दाल सेवन र दान उत्तम मानिन्छ भने सूर्यको पूजनले अधिक सफलता दिने गर्छ। मिथुन राशिपछि सुरु गरौँ कर्क राशितर्फ। कर्क राशि हुने व्यक्तिहरूका लागि जलीय वस्तु, सक्खर, चामल, चाँदी, शिक्षण, वस्त्र, स्त्रीको कपडा सिलाउने बेच्ने, रेशम, सौन्दर्य सामग्री, रङ उपकरण, मर्मतको काम, कमर्स, आर्ट, जियोलोजी, म्यानेजमेन्ट, कम्प्युटर सम्बन्धी विषय छनौट गर्नु
उत्तम हुन्छ। यी विषयसँग जोडिएका नोकरी र व्यापार गर्दा सम्बन्धित विषय छनौट गर्नुहोला। अधिक सफलताका लागि यो राशि भएका व्यक्तिले सेतो कपडा लगाउनुपर्छ। शिव र नारायण भगवान्लाई चामलको भोग गर्नुपर्छ भने चामल आफूले सेवन गर्दा अझ सफलता प्राप्त हुन्छ। त्यस्तै गरी चामल दान गर्नाले पनि यो राशिका व्यक्तिहरूलाई अधिक सफलता प्राप्त हुन्छ। कर्कट राशि पछि सुरु गरौँ सिंह राशितर्फ। सिंह राशि भएका व्यक्तिहरूका लागि निकै प्रभावकारी र प्रभावशाली हुने गर्छन्। यो राशि भएका व्यक्तिहरूका लागि करिब करिब सबै खालका व्यवसाय सफलता प्राप्त हुने योग हुन्छ। यो राशि भएका व्यक्ति एडभाइजर, ज्योतिष, इन्जिनियर, चिकित्सक, वैज्ञानिक, सेनामा बढी सफलता हुन्छ। यस राशि भएका व्यक्तिहरू निकै कुशल म्यानेजर समेत बन्न सक्छन्। यस राशिका व्यक्ति सबै बिजनेस विषय अनुकूल हुन्छ। कमर्स, अकाउन्ट र कानुनमा पनि अधिक सफलताको सम्भावना हुन्छ। अत्याधिक सफलताका लागि यो राशिका व्यक्तिहरूले आदित्य हृदय स्तोत्र पाठ गर्नुका साथै रातो रङको कपडा लगाउनु उत्तम हुन्छ र भगवान् सूर्यनारायणको पूजा पनि गराउन सकिन्छ। सिंह राशिपछि सुरु गरौँ कन्या राशितर्फ। कन्या राशि यस व्यक्तिका लागि शिक्षा तथा शिक्षण, लेखन, अभिनय, म्युजिक क्षेत्रमा अधिक सफलता प्राप्त हुन्छ। यस्ता व्यक्तिका लागि जियोलोजी, फिजिक्स, केमिस्ट्री, गणित, अकाउन्ट विषय अनुकूल हुन्छ। अत्याधिक सफलताका लागि हरियो कपडा लगाउनुहोस्, गणेश भगवान्को पूजा गर्नु लाभदायक मानिन्छ। कन्या राशि पछि सुरु गरौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि अभिनय, सङ्गीत, सेना, व्यवस्थापन, कानुन, बैङ्क, बिमा, फाइनान्स, मेसिनरी र कम्प्युटरको क्षेत्र फाप्ने गर्छ। यही क्षेत्रसँग सम्बन्धित नोकरी गर्नु वा व्यापार गर्नु लाभदायक हुन्छ। कमर्स, इकोनोमिक्स, वनस्पति शास्त्र, गणित विषय चयन गर्नु शुभ हुन्छ। अत्याधिक सफलताका लागि यो राशिका व्यक्तिहरूले नीलो वस्त्र लगाउनुहोस् र हनुमान चालिसाको पाठ गर्नुहोस्। तुला राशिपछि सुरु गरौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि सेना र शस्त्र सम्बन्धित कार्य, प्रहरी, रक्षा, कानुन, सामाजिक सेवा, राजनीतिको क्षेत्रमा अधिकता फलप्राप्ति हुने गर्छ। फिजिक्स, गणित, कानुन, अकाउन्ट, राजनीतिक शास्त्र, होटल म्यानेजमेन्ट, मानव संसाधन जस्ता विषय रोज्नु लाभदायक हुन्छ। यी विषयसँग जोडिएका व्यापार व्यवसाय पनि यस्ता व्यक्तिका लागि श्रेयस्कर मानिन्छ। अधिक सफलताका लागि यो राशि भएका व्यक्तिहरूले रातो रङको कपडा लगाउनुहोस् भने हनुमानको पूजा आर्चना गर्नु शुभ मानिन्छ। वृश्चिक राशिपछि सुरु गरौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि नाट्य, ललित कला, सुनचाँदीको व्यवसाय, किराना, समाज सेवा, आध्यात्मिक गुरु, म्यानेजर, होटल, स्कुल सञ्चालक लगायतको क्षेत्र शुभ मानिन्छ। गणित, विज्ञान, कमर्स, अकाउन्ट एवं सबै विषयको यो राशिका लागि अनुकूल मानिन्छ। यो राशि भएका व्यक्तिले अधिक सफलता पाउन पहेँलो रङको कपडा लगाउनुहोस् भने आफ्ना गुरुलाई सम्मान गर्दै गुरु मन्त्रको जप गर्ने बानी बसाल्नुहोस्। धनुराशिपछि सुरु गरौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि मेसिनरी, मर्मतको काम, कम्प्युटर, सिभिल इन्जिनियर, आर्किटेक्ट, वास्तुशास्त्र, गुप्तचर, वैज्ञानिक राम्रो खोजकर्तामा जम्न सक्छन्। यस्ता व्यक्तिका लागि गणित, फिजिक्स, केमिस्ट्री, संस्कृत भाषा, अकाउन्ट, म्यानेजमेन्ट सम्बन्धी विषय शुभ मानिन्छ। अधिक सफलताका लागि कालो रङको कपडा लगाउनुहोस् भने हनुमानजीको पूजा आजना गर्नुहोस्। मकर राशिपछि सुरु गरौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्र अधिकांश मकर राशिसँग मिल्दोजुल्दो हुन्छ, किनभने यी दुवै राशिको स्वामी शनि ग्रह हो। यसका अतिरिक्त सेना, टेक्निकल, मेडिसिन जस्ता क्षेत्रमा सफलता प्राप्त हुन्छ। वनस्पति शास्त्र, गणित, फर्मा, इलेक्ट्रोनिक्स विषय उत्तम मानिन्छ। अधिक सफलताका लागि कालो वस्त्र लगाउनुहोस् र हनुमानजीको पूजा आर्चना गर्नुहोस्।
कुम्भ राशि पछि सुरु गरौँ मीन राशि तर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि आध्यात्म, मेटल विक्रेता, भेहिकल, इलेक्ट्रोनिक्स उपकरणको विक्रेता, गुप्तचर विभाग, फायर सर्भिस र अदालती सेवामा अधिक सफलता प्राप्ति हुन्छ। गणित, साइन्स र कमर्स र अन्य सबै विषय शुभ नै मानिन्छ। अधिक सफलताका लागि पहेँलो कपडा लगाउनुहोस् र शिव भगवान्को पूजा गर्नुहोस्। दशविन्द, यदि तपाईँहरूलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। हामी तपाईँहरूलाई यस्तै विषयमा जानकारी अर्को श्रृङ्खलामा पनि दिनेछौँ। हामीलाई कमेन्ट गर्न पनि सक्नुहुनेछ। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। ओम काय न बाचा मनसिन्द्रियर् वा बुद्धत मना वा प्रकृति स्वभावत करोमि यत्यत् सकलं परस्मै नारायणा यति समर्पयेतत। काय न बाचा, काय भनेको शरीरले, बाचा भनेको वचनले, मनसिन्द्रिय वा मन भनेको मनले, इन्द्रिय वा इन्द्रियले, बुद्धत मना वा बुझेर, स्वभावत आफ्नो जसरी उपयोग गरिएको छ त्यही बानी व्यवहारले, कर्म यद्यत सकलम परस्मै जुन मैले कर्म गरेको छु, नारायण यति समर्पय तथा नारायण भगवान्लाई मैले सम्झेर अर्चना गरेको छु, समर्पण गरेको छु। हामीलाई बिदा दिनुहोस्। नमस्कार।